नमस्कार दर्शकबिन्हरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई युट्युब च्यानलमा हैप्पी रिभ्युजको नयाँ भिडियोमा। दर्शकबिन्, आज के नयाँ भिडियोमा चाहिँ हामी तपाईहरुलाई सिबोनको पाइपलाइनमा रहेका अपकमिङ एपीहरु सम्बन्धी जानकारी दिने छौँ, जसमा चाहिँ कुन कुन कम्पनीले एपी निष्कासन गर्दैछन् र कति कता सेयर सहितको एपीओ चाहिँ निष्कासन हुनेछ, त्यो सम्पूर्ण जानकारी समेटिनेछ र साथमा उक्त एपीहरु चाहिँ कहिलेसम्म निष्कासन हुन सक्नेछन् त्यस सम्बन्धी पनि जानकारी चाहिँ आजको यस भिडियोमा हामीले समेटेका छौँ। त्यसैले यस भिडियोलाई अन्तिम समय र साथ दिनुहोला र मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोस्। दर्शकबिन, भिडियो सुरु गरौँ। दर्शकबिन, भिडियोको सुरुवातमा चाहिँ मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेडको एपीओ सम्बन्धी चर्चा गरौँ र यस कम्पनीले सर्वसाधारणका लागि 51,316 किता सेयर सहितको एपीओ निष्कासन गर्नका लागि चाहिँ 2078 कार्तिक 23 गते बोर्डमा एप्लिकेसन बुझाएको थियो। तर पनि अहिलेसम्म यस कम्पनीको एपीओ चाहिँ एप्रुभ हुन सकेको छैन र बोर्डले चाहिँ यस कम्पनीलाई फर्दर डकुमेन्टहरू सब्मिट गर्न भनेको थियो, तर यस कम्पनीले अहिलेसम्म फर्दर डकुमेन्टहरू पनि सब्मिट गरेको छैन। सो यस कम्पनीको एपीओको काम चाहिँ अहिले रोकिएको अवस्थामा छ अथवा अगाडि नै बढेको छैन भन्न पनि सकिन्छ। र यस कम्पनीको एपीएससी म्यानेजर भने नेपाल एसपी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको एपीओ निष्कासन र बाँडफाँडको काम चाहिँ गर्नेछ। र दर्शकबिन, यस कम्पनीको हालको सेयर प्राइस चाहिँ 685.20 रहेको छ। सो यदि यस कम्पनीको एपीओ चाहिँ तपाईँलाई पर्छ भने प्रति किता तपाईँले 500 बढी चाहिँ सुरुवाती दिनमा नै कमाउन सक्नुहुनेछ। दर्शकबिन, यसै गरी उन्नति सहकारी लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि सर्वसाधारणका लागि एपीओ निष्कासन गर्न 2078 चैत्र 25 गते चाहिँ बोर्डमा एप्लिकेसन बुझाएको थियो। तर पनि अहिलेसम्म यस कम्पनीको एपीओ भने एप्रुभ हुन सकेको छैन, बल्कि सिबोनले यस कम्पनीको एपीओ प्रोस्पेक्टस चाहिँ रिभ्यू गरिरहेको छ। र यस कम्पनीले बोर्डको अनुमति पश्चात 178,451 किता सेयर सहितको एपीओ चाहिँ निष्कासन गर्नेछ, जसको बेस रेट अथवा सेयर मूल्य चाहिँ प्रति किता 159 रुपियाँ तोकिएको छ। र यस कम्पनीको हालको सेयर मूल्य चाहिँ 805 रहेको छ। सो यदि यस कम्पनीको एपीओ चाहिँ तपाईँलाई पर्छ भने सुरुवाती दिनमा नै झन् 650 अथवा 100 बढी चाहिँ तपाईँहरूले फाइदा कमाउन सक्ने सम्भावना रहेको छ। र यस कम्पनीको एपिएससी म्यानेजर भने सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको एपिए निष्कासन र बाँडफाँडको काम चाहिँ गर्नेछ। दर्शकबिन, यसै गरी समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणका लागि 2,89,440 किता सेयर सहितको एपीओ निष्कासन गर्ने तयारी गरेको चाहिँ लामो समय भइसकेको छ। र तयारीको पहिलो प्रयास स्वरूप 2078 चैत्र 29 गते चाहिँ यस कम्पनीले बोर्डमा एप्लिकेसन बुझाएको थियो एपीओ निष्कासन गर्नका लागि। र यस कम्पनीले प्रति किता 159.07 रुपियाँको दरले चाहिँ एपीओ निष्कासन गर्नका लागि बोर्डमा अनुमति मागेको हो। तर अहिलेसम्म यस कम्पनीको एपीओ चाहिँ एप्रुभ हुन सकेको छैन। र दर्शकबिन, हाल चाहिँ यस कम्पनीको सेयर प्राइस 680 रुपियाँ रहेको छ। सो यदि यस कम्पनीको एपीओ सेयर चाहिँ तपाईँलाई पर्छ भने मिनिमम तपाईँले 500 बढी चाहिँ कमाउन सक्नुहुन्छ। तर पनि यस कम्पनीको एपीओ एप्रुभ हुन्जेलसम्म चाहिँ सेयर प्राइस पनि फ्लक्चुएट हुनसक्छ अथवा घटबढ चाहिँ हुन सक्नेछ। सो यदि यस कम्पनीबाट तपाईँले कति कमाउन सक्नुहुनेछ भन्ने जानकारी चाहिँ पछि नै तपाईँहरूले पाउन सक्नुहुनेछ। र दर्शकबिन, यस कम्पनीको एपीएससी म्यानेजर भने आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको एपीओ निष्कासन र बाँडफाँडको काम चाहिँ गर्नेछ। दर्शकबिन, यसै गरी नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि 329,649 किता सेयर सहितको एपीओ चाहिँ निष्कासन गर्दैछ, जसको सेयर मूल्य चाहिँ प्रति किता 116 रुपियाँ तोकिएको छ। र यस कम्पनीले एपीओ निष्कासनका लागि बोर्डमा अनुमति माग्दै एप्लिकेसन बुझाएको मिति भने 2078 भदौ 9 गते रहेको छ। तर पनि यस कम्पनीको एपीओ चाहिँ अहिलेसम्म बोर्डले एप्रुभ गरिसकेको छैन। र यस कम्पनीको एपीओको बारेमा बोर्डले यस अगाडि नै कमेन्ट पठाइसकेको छ, तर पनि त्यसको रिप्लाई चाहिँ यस कम्पनीले दिइसकेको छैन। र यस कम्पनीको हालको सेयर प्राइस चाहिँ 693.50 रुपियाँ रहेको छ। सो यदि यस कम्पनीको एपीओ चाहिँ पर्छ भने तपाईँहरूको 116 रुपियाँको लगानी प्रति किता 693.50 रुपियाँ चाहिँ सुरुवाती दिनमा नै हुनेछ। तर पनि यस कम्पनीको केसमा पनि एपीओ एप्रुभ हुन्जेलसम्म चाहिँ सेयर प्राइस पनि थपघट चाहिँ हुन सक्नेछ। र दर्शकबिन, यस कम्पनीको एपीएससी म्यानेजर भने एनएमबी क्यापिटल लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको एपीओ निष्कासन र बाँडफाँडको काम चाहिँ गर्नेछ। दर्शकबिन, अब नै लागौँ किसान लघुवित्त वित्तीय संस्था लिमिटेडको एपीओ सम्बन्धी जानकारीतर्फ। र यस कम्पनीले सर्वसाधारणका लागि 12,98,259 किता सेयर सहितको एपीओ निष्कासन गर्नका लागि 2078 असार 29 गते बोर्डमा एप्लिकेसन बुझाएको थियो। तर पनि अहिलेसम्म यस कम्पनीको एपीओ चाहिँ एप्रुभ भएको छैन, बल्कि बोर्डले चाहिँ यस कम्पनीको बारेमा फर्दर डकुमेन्टहरू चाहिँ माग गरेको थियो र त्यो डकुमेन्टहरू पनि यस कम्पनीले अहिलेसम्म सब्मिट गरेको छैन। सो यस कम्पनीको एपीओमा पनि धेरै नै डिले हुन सक्ने सम्भावना रहेको छ। र यस कम्पनीले प्रति किता 125 दरले चाहिँ सेयर निष्कासन गर्नेछ। र यस कम्पनीको हालको सेयर प्राइस चाहिँ हेर्नुहुन्छ भने 860 रुपियाँ रहेको छ। सो यदि यस कम्पनीको एपीओ पर्छ भने तपाईँले 700 बढी चाहिँ प्रफिट कमाउन सक्नुहुन्छ। तर पनि यस कम्पनीको एपीओ एप्रुभ हुन्जेलसम्म चाहिँ यस कम्पनीको सेयर प्राइस अझ बढी पनि हुनसक्छ र घटी पनि हुन सक्नेछ। र यस कम्पनीको एपीएससी म्यानेजर भने मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ, जसले चाहिँ यस कम्पनीको एपीओ निष्कासन र बाँडफाँडको काम चाहिँ गर्नेछ। र दर्शकबिन, हालसम्म युनिक नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको मात्रै एपीओ चाहिँ एप्रुभ भएको छ, जुन चाहिँ 2080 वैशाख 21 गते भएको थियो। र त्यसपछि उक्त कम्पनीले एपीओ निष्कासन र बाँडफाँडको काम सकिसकेको छ र उक्त
कंपनी को शेयर फेला पारने 10 किताका लागि 15,000 रुपैयाँ चाहिँ सुरुवाती दिनमा नै कमाएका थिए। तर त्यसपछि भने कुनै पनि कम्पनीहरुको या पीओसी तत्कालै आउने देखिएको छैन। तर पनि अन्य कम्पनीको तुलनामा किसान लघुवित्त र मिरमिरे लघुवित्तको चाहिँ या पीओ चाँडो आउन सक्ने छ। र यस सम्बन्धी कुनै पनि अपडेट आए भने चाहिँ हामी तपाईहरुलाई सबैभन्दा पहिला जानकारी अवश्य पनि दिनेछौँ। सो दशमिन आजलाई यति नै। भिडियो तपाईँलाई कस्तो लाग्यो, यदि जानकारीमूलक लाग्यो र मन पर्यो भने कृपया आफ्ना साथीभाइलाई पनि यो भिडियो चाहिँ सेयर गरिदिनु होला। र यस्तै नेपाली सेयर मार्केट र आइपिओ सम्बन्धी जानकारीमूलक भिडियो चाहिँ हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल माफी रिभ्युजलाई सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस् है। नभुल्नुहोस् दशमिन। थ्याङ्क्स वाचिङ दिस भिडियो।